नमस्कार आदरणीय दर्शक महानुभावहरु, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं। र आजको भिडियोमा चाहिँ मैले विशेष के चर्चा गर्न गइरहेको छु भन्दा, विश्वकप अगाडि नेपाल क्रिकेट टिमले कम्तीमा पनि 15-20 वटा T20 म्याच खेल्ने भएको छ। कहाँ कहाँ खेल्नेछ र कुन कुन टिमहरूसँग प्रतिस्पर्धा गर्दैछ, र T20 विश्वकपको लागि नेपाल क्रिकेट टिमले कहाँ कहाँ कसरी तयारी गर्नेछ, नेपाल क्रिकेट सङ्घ क्यानले कुन कुन देशहरूसँग सिरिज गराउन लागिरहेको छ T20 विश्वकपको तयारीको लागि, यसको बारेमा पनि सम्पूर्ण अपडेटहरू रहनेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई एक सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको विषयवस्तुतर्फ नै लागौँ। नेपाल क्रिकेट टिमले आगामी जेठमा अमेरिका र वेस्ट इन्डिजमा हुने T20 विश्वकप खेल्दैछ। T20 विश्वकपको समूह डीमा दक्षिण अफ्रिका, श्रीलङ्का, बङ्गलादेश, नेदरल्यान्ड्स र नेपाल रहेका छन्। त्यो विश्वकपको लागि नेपालले विशेष तयारी थालिसकेको छ। T20 विश्वकप अघि नेपालले कम्तीमा पनि 15 वटा T20 अथवा 20 T20 क्रिकेट प्रतियोगिता खेल्ने पक्का भएको छ। नेपालले लिग डीमा नेदरल्यान्ड्स र नामिबियासँग खेलेपछि त्रिकोणात्मक T20 आई सिरिज पनि खेल्ने भएको छ। नेपाल, नामिबिया र नेदरल्यान्ड्स बीचको त्रिकोणात्मक T20 आई सिरिज फागुन 15-22 हुनेछ भने, अर्थात् फेब्रुअरी 27 मार्च 5 हुनेछ। दुवै टोलीसँग सिरिजमा 2-2 खेलहरू हुनेछन्। शीर्ष 2 टोली फाइनल खेल्नेछन्। यस सिरिजमा नेपालले कम्तीमा पनि 4 र बढीमा 5 खेल खेल्न सक्नेछ। त्यसपछि नेपाली क्रिकेट टिम हङकङ जानेछ। त्यहाँ नेपाल, हङकङ, युएई र ओमान बीच 4 देश सम्मिलित T20 आई सिरिज हुनेछ। दर्शकवृन्द, नेपालले कम्तीमा पनि 3 खेल खेल्ने पक्का पक्की रहेको छ। यस सिरिज बारे भने नेपाल क्रिकेट संज्ञानले घोषणा गर्न बाँकी रहेको छ। हङकङ पछि नेपाल भारत जानेछ। भारतका 2 स्टेट टिमहरूसँग नेपाल क्रिकेट टिमले खेल्नेछ, जहाँ गुजरात र बडोदाको टिमसँग नेपाल क्रिकेट टिमले खेल्नेछ, जुन खेल चैत्र 18-25 रहनेछ, अर्थात् 31 मार्चदेखि 7 अप्रेलसम्म रहनेछ, जुन त्रिकोणात्मक T20 सिरिज मात्रै हुनेछ। 2-2 खेलपछि शीर्ष 2 टोली फाइनल पुग्नेछन्। त्यसपछि नेपाल एसिसी प्रिमियर कप खेल्न ओमान जाँदैछ। चैत्र 28-11 ओमानमा एसिसी T20 प्रिमियर कप हुनेछ। नेपालले समूह चरणमा कम्तीमा 4 खेल खेल्नेछ। सेमी फाइनल हुँदै फाइनल पुग्न सके थप 2 खेलहरू पनि खेल्न पाउनेछ भने, भारतमा हुने सिरिज बाहेक अन्य सबै T20 आई मान्यता प्राप्त खेलहरू हुनेछन्। नेपालले समूह चरण र लिगको मात्रै खेल खेल्दा 15 खेल खेल्ने पक्का भएको छ भने, 3 सिरिज र एसिसी प्रिमियर कपको फाइनल खेल्न सके भने 5 खेल अझै बढ्नेछ। जेठ 20 T20 आई विश्वकप सुरु हुनेछ। विश्वकप अघि नेपालले अन्तिम तयारीको रूपमा सिरिज खेल्ने सम्भावना रहन्छ। आइसिसीले अफिसियल वार्म अप खेल पनि प्रदान गर्ने गर्दछ। त्यसैले पनि विश्वकप अघि नेपालले 25-30 खेल खेल्ने देखिन्छ। कम्तीमा 15 पक्का भइसकेको छ। नेपालले अघिल्लो साता आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक सिरिजमा नामिबियासँगको खेल छाडेर अलराउन्डर दिपेन्द्र सिंह एरीलाई इन्टरनेसनल लिग T20 क्रिकेट खेल्न दुबई पठाएको थियो। नेपालले T20को लागि फरक टोली बनाउनेछ। अहिले खेलेका ओडीआई खेलबाट केही खेलाडीहरू बाहिरिनेछन् भने T20 विशेष खेलाडीहरू टोलीमा समावेश गर्ने पनि क्यानको योजना रहेको छ। दर्शक महानुभावहरू, क्यानले गरेको यस तयारीप्रति तपाईँको धारणा के छ, र T20 स्पेसलिस्ट खेलाडीहरू कुन कुन खेलाडीहरू अब टिममा समावेश होलान्, यसको बारेमा पनि तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनुहोला। र नेपाल क्रिकेट टिमलाई बेस्ट अफ लक टिम नेपाल भनेर लेख्नुहोला, र जोड तोडका साथ विश्वकपको लागि तयारी राम्रो गर्नेछ नेपाल क्रिकेट टिमलाई शुभकामना दिन पनि नबिर्सिनुहोला। भेट्नेछौ अर्को नयाँ सामग्रीको साथमा नयाँ भिडियोमा। अहिलेलाई पनि बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।